प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो अनुग्रहको समय छँदै अब तपाईँ र म करेक्सन हुनुपर्छ, तपाईँ र मेरो सबै नमिलेका कुरा मिलाउनुपर्छ। यदि कसैले प्रभु येशू मसीहलाई ग्रहण गर्नुभएको छैन, तपाईँको पाप क्षमा भएको निश्चयता छैन भने अहिले नै अनुग्रहले तपाईँले त्यो दानियलको 70 हप्ताको दर्शनभित्र पनि प्रभु येशू मसीहको दोस्रो आगमनको यहाँ चिन्ह छ। अब यो नबुखदनेस्सर राजाको सपनामा चाहिँ प्रभु येशू मसीहको दोस्रो आगमन चाहिँ प्रभु येशू त्यो ढुङ्गा लड्दै लड्दै आएर त्यो मूर्तिलाई ठोकाउने चाहिँ अरू कोही नभइकन हाम्रो प्रभु येशू मसीह हो। यो प्रभु येशू मसीहले यो सबै राज्यहरूलाई अब नष्ट गरिदिनुहुनेछ अनि उहाँको राज्य स्थापना हुनेछ भन्ने भविष्यवाणी दानियलको 70 हप्ताको दर्शन भन्ने मनमा राख्नुहोस्। 70 हप्तालाई 3 भागमा बाँटेको भन्ने मनमा राख्नुहोस्। 7 हप्ता 62 हप्ता, 7 हप्ता र 62 हप्ता जोड्दा 69 हप्ता हुन्छ भन्ने पुरा गर्नुहोस्। अनि यरुसलेम पुनर्निर्माण भएको गर्नु भन्ने आदेश आएकोदेखि प्रभु येशू मसीह मारिएको, गाडिएको, बौरी उठेको दिनसम्म चाहिँ त्यो 7 र 62 हप्ता पुरा भयो, भविष्यवाणी पुरा भयो भनेर मान्नुहोस्। अब 1 वर्ष बाँकी, 1 हप्ता बाँकी छ भनेर सम्झिनुहोस्। त्यो 1 वर्ष चाहिँ 7 वर्षको महासङ्कष्ट हो भनेर सम्झिनुहोस्। अब यो बिचमा चाहिँ खाली पिरियड छ, यो चाहिँ अनुग्रहको समय हो भनेर सम्झिनुहोस्। अब जब यो अनुग्रहको समय सकिन्छ, कति बेला सकिन्छ भन्दा प्रभु येशू मसीह बादलमा देखा पर्दा यो अनुग्रहको समय सकिन्छ। सबैलाई प्रेमी जय मसीह के प्रभुले हामीलाई यो समय दिनुभयो। प्रभुको आगमन नजिक छ। प्रभु आकाशमा देखा पर्नुहुँदा हामी सबै प्रभुलाई बादलमा भेट्न जाने उत्कृष्ट इच्छा, चाहना र आशाका साथ हामी यो पृथ्वीमा हाम्रो जीवन व्यतीत गर्नुपर्छ। यही सन्दर्भ नै प्रभुको आत्माले यहाँ यति मिठो प्रथम वचन दिनुभएको छ। यो सेवा आयोजना गरिकन हामी जतिजना यहाँ भेला भएका छौँ, यो आशिषलाई हामीले प्राप्त गर्नु छ। प्रभु हामीसँग बोलिरहनु भएको छ। प्रभु येशूको थ्रुबाट भएर हामी सबै आशिषहरू अनि उहाँको आगमनमा उठिजाने कुराहरू, इनाम पाउने कुराहरू चाहिँ प्रभु येशू मार्फत भएर नै गर्न सक्छौँ अनि पाउनेछौँ भन्ने कुरा हामीले बुझिरहेका छौँ। दया गरिकन हामी सबैजना मिलेर यो थेम वचन, यो जो प्रभुले हामीलाई दिनुभएको छ प्रकाशित वाक्य 22:12, हामी सबै मिलेर यो पदलाई पढ्नेछौँ। प्रभुलाई महिमा दिँदै भक्तिपूर्ण तरिकाले उच्च स्वरमा, जताकि प्रभुको महिमा होस्। पाउनुभयो भने प्रकाशित 22:12 पढौँ ल। अनि हेर म चाँडै आउँछु, अनि हरेक मानिसलाई जस्तो उसको काम हुनेछ त्यही अनुसार दिनलाई मेरो इनाम मसित छ। अब एउटा पद, यो पद पनि हामीले दोहोऱ्याएर पढिरहेका छौँ, रोमीको पुस्तक 13:11, यो पनि हामी पढौँ। पाउनुभयो भने सबै मिलेर पढौँ यसलाई पनि। अनि समय चिन, अब त निन्द्राबाट बिउजाउने घडी आइपुगेको छ, किनकि अहिले हाम्रो मुक्ति हामीले विश्वास गरेको समयभन्दा नजिकै छ। यो हाम्रो मुक्ति नजिकै छ भन्नुको अर्थ पनि यो प्रभु येशू मसीहको आगमन अनि प्रभुसँग उठिजाने कुरासँग सम्बन्धित छ। अनि यो समयलाई चाहिँ हामीले चिन्नुपर्छ। हामीले जुन यो थेम वचन पढेका छौँ, यो थेम वचन चाहिँ प्रभुको आगमनको सम्बन्धमा गरिएको भविष्यवाणी हो। अनि यो भविष्यवाणी, प्रभुको आगमनको भविष्यवाणीको विषयमा हामी सबैलाई थाहा छ, हाम्रा प्रभु फेरि आउनुहुन्छ है। तर कुन घडी आउनुहुन्छ, कहिले आउनुहुन्छ भन्ने कुरा चाहिँ किटान गरिएको छैन भन्ने कुरा हामीलाई थाहा छ। यही विषय हिजो हामीले हेरेका पनि थियौँ। त्यसैले प्रभु येशू मसीहको सम्बन्ध, दोस्रो आगमनको सम्बन्धमा कुरा गर्दा प्रभु येशू मसीह अब चाँडै बादलमा देखा पर्नुहुन्छ पहिलो चरणमा। अनि बादलमा प्रभु येशू मसीह देखा पर्दा जति पनि विश्वासीहरू अर्थात् ख्रिस्टको मण्डली, जसलाई प्रभु येशू मसीहको रगतले धुएको छ, त धुएका
र ख्रिस्टको मण्डलीमा गाभिएका हामी छौँ, ख्रिस्टको मण्डली छ, हामी विश्वासीहरू हौँ, उद्धार पाएका जनहरू हौँ। उद्धार पाएका जनहरूलाई प्रभुले उठाइलानु हुनेछ। यो पृथ्वीमा चाहिँ दुष्टहरू, भ्रष्टहरू, प्रभुलाई नचिन्नेहरू, लाप्रव्यहरू छोडिनेवाला छन्। अनि त्यसपछि तुरुन्तै सात वर्षको महासङ्कष्ट संसारमा सुरु हुनेछ। अनि त्यो सात वर्षको महासङ्कष्टको अन्तिममा फेरि पहिला प्रभुले उठाइ लगेका पवित्र जनहरूको सँगसँगै साथ साथमा प्रभु स्वयं फेरि यो पृथ्वीमा संसारको न्याय गर्नलाई प्रभुसँग हामी आउनेछौँ। त्यति बेला ओरिजिनल्ली इजरायली जातिहरू जो प्रतिज्ञाका सन्तानहरू हुन्, अहिले जो हाम्रो मध्यमा यो संसारमा छन्, अहिले दुःखमा कष्टमा गएर गइरहेको अवस्थामा छन्, प्रभुलाई बेवास्ता गरिरहेका छ, उनीहरू पनि फेरि अन्तिम रिस्टोर हुनेवाला छन्। अन्य जातिहरूको हातमा बेचिएकाहरू, दबाबमा परेकाहरू, अन्य जातिको दासत्वमा गएकाहरूलाई प्रभुले फेरि पनि रिस्टोर गर्ने समय दिनुहुनेछ। त्यो चाहिँ महासङ्कष्टको अन्तिममा प्रभु यो संसारमा आउँदा पृथ्वीमा आउनुहुनेछ अनि हजार वर्षको राज्य गर्नुहुनेछ। अब यो प्रभुको आगमनको विषयमा चाहिँ बाइबलमा पुरानो नियममा नयाँ नियममा धेरै ठाउँ भविष्यवाणी गरेको छ। हिजो हामीले प्रभु येशु मसीहको आगमनको विषयमा गरेका भविष्यवाणीहरूमध्ये नबुदनेस्सर राजालाई परमेश्वरले देखाउनु भएको मूर्तिको दर्शनमा पनि प्रभु येशु मसीहको आगमनको भविष्यवाणी त्यहाँ पनि दिएको छ। त्यहाँ हिजो हामीले हेरेको कुरालाई अलिकति हेरेर आजको पाठलाई अगाडि बढाउँछौँ। हिजोको रिभिजन गरेर पुनरावृत्त गरिकन दया गरिकन दानियलको पुस्तक दुई अध्यायमा आउनुहोस् त। हिजो हामीले सपना एउटा ठुलो मूर्ति थियो, सुनको शरीर थियो है, यसको अनि त्यसका छाती र पाखुराहरू चाँदीका थिए, पेट र तिक्राहरू चाहिँ पित्तलका थिए, त्यसका खुट्टाहरू फलामका थिए, त्यसका तल खुट्टा पैताला चाहिँ फलाम र माटोले मिलेको थियो, अनि मूर्ति अनि त्यो मूर्तिले एउटा ठुलो कसैको हातले नटुटेकन आपसी आप एउटा ढुङ्गा लडेर आयो, अनि त्यो ढुङ्गा लडेर आएर मूर्तिलाई खुट्टामा ठोकायो, मूर्ति चकनाचुर भयो भन्ने नबुदनेस्सर राजाले देखेको सपना परमेश्वरले दानियललाई प्रकाशमा ल्याइदिनु भएको थियो। त्यो भित्र एउटा लुकेको रहस्य चाहिँ प्रभु येशु मसीहको दोस्रो आगमनको भविष्यवाणी त्यहाँभित्र पनि छ। यी सबै भविष्यवाणीहरूमा सबै भविष्यवाणी पुरा हुँदै गइरहेका छन्। हिजो हामीले हेरेका थियौँ सुनको टाउको, यो चाहिँ बेबिलोनी राज्य, त्यति बेला बेबिलोनी राज्य थियो, त्यसको राजा मुख्य राजा नबुदनेस्सरै थिए। त्यो राज्य सम्बन्धी गरेको भविष्यवाणी पुरा भएको कुरा हिजो हामीले हेऱ्यौँ। अनि मादी र फारसी राज्यहरू संसारमा थिए, तिनीहरू पनि भविष्यवाणी अनुसार पुरा भए। मादी फारसी अनुसार पित्तलको राको जुन एउटा पेट र त्यसका तिख्राहरू थिए, छाती र त्यसका तिख्राहरू थिए, त्यो पनि के भन्छ पेट र तिख्राहरू त्यो पनि पुरा भएर गए। ग्रिस राज्यहरू संसारमा हटेर गइसक्यो, त्यो भविष्यवाणी पुरा भयो। यो आइरन एउटा फलाम थियो, फलामले रोमी राज्यलाई जनाउँछ, रोमी राज्य चाहिँ बिसी विक्रम यो बिफोर क्राइस्ट 168 ल्याएर झन्डै झन्डै एडी अहिलेको यो सन 474 वर्ष 76 कति छ यस, हुन त यो डेटहरू चाहिँ ठ्याक्कै नमिल्न पनि सक्छ, तर बाइबलका स्कोलरहरूले बाइबलका ज्ञाताहरूले यस्ता अध्ययन गरेर इतिहासहरूमा यो कुराहरू हेर्न पाइन्छ। रोमी राज्यहरू पनि सिद्धेर गए, त्यसपछि रोमी राज्य चाहिँ टुक्रिएर दुई टुक्रा भयो, एउटा पश्चिमेली रोमन राज्य, एउटा पूर्वेली, अनि यी राज्यहरू गए जस्तै फलाम र माटो मिल्दैन, त्यसरी नै उनीहरू पनि टुक्रिए, यो पनि पुरा भएर गयो भन्ने कुराहरू हिजो हेऱ्यौँ। अब यो ढुङ्गा, एउटा ढुङ्गाको कुरा गरौँ, आउनुहोस् त, यसको अर्थ चाहिँ यहाँ बताइदिएको छ। यो ढुङ्गा छ, कहाँदेखि पढौँ भने नि, यो अलिकति यो दानियल पुस्तक दुई अध्याय आउनुहोस्, 44 पददेखि पढ्दै जाउँला हामी। अनि ती राजाहरूका
यो चाहिँ भविष्यवाणी है, यो भविष्यवाणी चाहिँ अब पहिलो चाहिँ एउटा राज्य खडा गर्नुहुनेछ त्यो कहिल्यै नष्ट हुने छैन, त्यो राज्य कुनै अरू जातिको हातमा छोडिने छैन, सबै राज्यहरूलाई टुक्रा टुक्रा पारेर नाश गर्नेछ, त्यो सदा सर्वदा स्थिर रहनेछ। यो चाहिँ प्रभु येशू मसीहको त्यो अनन्तको राज्यलाई है त्यो इटर्निटीलाई यहाँ भविष्यवाणी गरिएको छ। अनि यहाँ भन्छ अब 45 पद पढिदिनुहोस् त, यसको अर्थ निश्चित छ। यहाँ त्यो ढुङ्गा जो चाहिँ हातले नचेको ढुङ्गा चाहिँ प्रभु येशू मसीह हो। प्रभु येशू मसीह यो संसारमा पहिलो पटक उद्धारकर्ता बनी संसारमा एउटा अनुग्रह दाता बनी संसारमा आइसक्नु भएको छ। अनि अब यो राज्यहरू आफै बितेर गइसकेका छन्, भविष्यवाणी पुरा भइसकेका छन्, तर यति बेला चाहिँ इजरायली जाति चाहिँ कहाँ छन् भन्दा चाहिँ अन्य जातिहरूको दासत्वमा छन्। अहिले पनि इजरायलीहरू अन्य जातिहरूको दासत्वभित्र रहिरहेका छन्। अनि यो कुरालाई स्पष्ट पार्नका लागि फेरि दानियलले जब यर्मियाको पुस्तक पढिरहँदा एउटा देख्छन् कि इजरायलीहरू कहिले चाहिँ त्यो दासत्वबाट अन्य जातिहरूको बन्धुवाईबाट फर्किने हुन्, अन्य जातिहरूको दास भएर इजरायलीहरू कहिलेसम्म बसिराख्नु पर्ने हो भन्ने विषयमा चिन्ता र फिक्री गरेर दानियलले प्रार्थना गर्दा दानियललाई परमेश्वरले 70 हप्ताको एउटा दर्शन दिनुहुन्छ। त्यो दानियलको 70 हप्ताको दर्शनभित्र पनि प्रभु येशू मसीहको दोस्रो आगमनको यहाँ चिन्ह छ। अब यो नबुकदनेस्सर राजाको सपनामा चाहिँ प्रभु येशू मसीहको दोस्रो आगमन चाहिँ प्रभु येशू त्यो ढुङ्गा लड्दै लड्दै आएर त्यो मूर्तिलाई ठोकाउने चाहिँ अरू कोही नभइकन हाम्रो प्रभु येशू मसीह हो। यो प्रभु येशू मसीहले यो सबै राज्यहरूलाई अब नष्ट गरिदिनुहुनेछ अनि उहाँको राज्य स्थापना हुनेछ भन्ने भविष्यवाणी हो। अब हेर्नुहोस् त कुन भविष्यवाणी के गर्न मात्रै बाँकी भयो भन्दा ढुङ्गा लडेर आइसकेको छ। अब त्यो ढुङ्गाले कति कुरा त्यो सबै यो अहिलेको अन्य जातिहरूको राज्य सत्ता छ पृथ्वीमा, प्रवेश इजरायलीहरू अहिले चाहिँ एकदमै पेलेर हेपिएर बसेको अवस्था छ, त्यो कुरालाई चाहिँ मुक्त गर्नुहुनेछ। यो चाहिँ प्रभु येशू मसीहको दोस्रो आगमनमा यो कुरा हुनेछ। अब यो कुरालाई जोड्नका लागि चाहिँ दानियलको 70 हप्ताको अर्थमा आउनुपर्छ। त्यहाँ पनि प्रभु येशू मसीहको दोस्रो आगमनको भविष्यवाणी गरेको हामी देख्छौँ। अब यसलाई चाहिँ दानियलको पुस्तक 9 अध्यायमा हामीले यो कुरा पढ्नुपर्छ है। दानियलको पुस्तक 9 अध्यायमा यसको एकै पदमा अलि बुझ्नका लागि हामी पढौँ त, पढिदिनुहोस् त, दानियल 9:1। अनि पढ्नुहोस् धन्यवाद नानी। अब यहाँ सबै कुरा पढ्दा समय अलिकति किलो होला, तपाईँहरूले पनि पढ्नुहोस्। सायद कतिजनालाई यो प्रकाश छ, तपाईँले बुझिसक्नु भएको छ, कतिजनालाई बुझ्न गाह्रो पनि होला। अलिकति यो विषय चाहिँ गहिरो विषय भयो क्या, अलिकति बुझ्न गाह्रो पनि होला, तर यति कुरा ध्यान दिनुहोस् है, त्यति धेरै गहिराईमा नपुजे पनि इजरायली जातिहरू अहिले अन्य जातिहरूको अधीनतामा छन् है। अनि यो कुरालाई छुटकारा पाउनका लागि चाहिँ
कहिले छुटकारा पाउँछन् होला भन्ने चाहना दानियलको हृदयभित्र हुन्छ। अनि अब दानियलले त्यहाँ प्रार्थना गरेको पाउँछौँ, आफ्नो भूल गल्तीलाई, आफ्नो जातिको भूल गल्तीलाई, आफ्नो पुर्खाको भूल गल्तीलाई स्वीकार गर्दै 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 एकदम प्रभुको कोमल कृपाको लागि प्रभुलाई प्रार्थना गर्छ। अनि दानियलले प्रार्थना गर्दा चाहिँ दानियलको प्रार्थना सुनवाई भएको कुरा चाहिँ यहाँ प्रकट हुन्छ। अनि आउनुहोस् त यहाँ अनि 20 पददेखि पढौँ ल। धन्यवाद नानी, अहिले रोकौँ ल। हेर्नुहोस् है, दानियलको प्रार्थना सुनिएको कुरा यहाँ चाहिँ गाब्रियल स्वर्गदूत आइकन दानियललाई यो दर्शनको विषयमा कुरा गर्छन्। अब ध्यान दिनुहोस्, हाम्रो लक्ष्य हाम्रो उद्देश्य भनेको यो दानियल यो विषयवस्तुमा प्रभु येशु मसीहको दोस्रो आगमन चाहिँ कहाँनिर छ त? हामी चाहिँ प्रभु येशु मसीहको दोस्रो आगमनको भविष्यवाणीको कुराहरू गरिरहेका छौँ है। अनि ती भविष्य दोस्रो आगमन हुनुभन्दा अगाडि के भविष्यवाणी भएको थियो त्यो सबै पुरा भइसकेको छ। अब यहाँ हेर्नुहोस्, अब यहाँ मजाले 24 पद 25 पद 26 पद र 27 पदमा पढ्ने हो भने अब त्यो इजरायली जातिहरू त्यो बन्धुवाइ अथवा के भनौँ अन्य जातिहरूको अधीनताबाट छुट्नका लागि चाहिँ हेर 70 हप्ता तोकिएका छन् है भन्ने कुरा जानकारी यहाँ गराइन्छ। 24 पददेखि राम्ररी पढ्दै जाउँ, बिस्तारै पढ्दै बुझ्दै जाउँ ल। 24 पद पढिदिनुहोस् त। तिम्रो मानिस र तिम्रो पवित्र सहरको लागि 70 हप्ता तोकिएका छन् है। अब 70 हप्तापछि चाहिँ तिम्रा मानिसहरू र तिम्रा पवित्र सहर स्वतन्त्र हुनेछ 70 हप्तापछि भनिकन यहाँ अब जानकारी गराइँदैछ। अब पढ्नुहोस्, अब यो दर्शन चाहिँ के का लागि दिइँदैछ भने अपराध समाप्त गर्न, यो प्रभु येशू मसीहको आगमन जो प्रभु संसारमा आइसक्नु भएको छ मान्छेको पापलाई क्षमा गर्नका निम्ति मुक्तिदाता पनि, अनि दोस्रो पापहरूको अन्त्य गर्न, तेस्रो अधर्मका निम्ति प्रायश्चित गर्न, अनि धार्मिकता ल्याउन दर्शन र भविष्यवाणीमाथि मोहर छाप लगाउन र परम पवित्रलाई अभिषेक गर्नका निम्ति यो चाहिँ हाम्रा प्रभु येशू मसीहको लागि गरिएको भविष्यवाणी हो। अब हाम्रा प्रभु येशू मसीह चाहिँ जब यो दानियलको 70 हप्तालाई अब यहाँ 3 भागमा बाँटेको हामी पाउँछौँ, 7 हप्ता 62 हप्ता र 1 हप्ता। अब बिस्तारै पढौँ ल 25 पद। जानी राख र बुझ, यतिको बुझौँ ल। अब जम्मा जम्मी 7 हप्ता र 62 हप्ताको यहाँ कुरो गर्दैछ। कहिले कि काउन्टिङ गन्ती कहिलेदेखि सुरु नै भयो भन्दा स्टार्टिङ चाहिँ यरुसलेमलाई पुनर्स्थापित गर्ने र निर्माण गर्ने आज्ञा निस्केको समयदेखि। हामीलाई थाहा छ यो बाइबलको इतिहासलाई हेर्दै जाँदा
जब हामी बाइबलको इतिहासलाई हेर्छौँ, पल्टाउँदै जान्छौँ, हेर्दै जान्छौँ, त्यहाँबाट के देख्छौँ भन्दा चाहिँ यो जब प्रभुले मानिस जातिलाई सृष्टि गर्नुभयो, मानिसहरू जातिसँग उहाँको व्यवहार चाहिँ हामीले यो डिस्पेन्सेसन अथवा के भन्नु समयको अन्तरलाई हेर्दै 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 उत्पत्तिदेखि हेर्दै हेर्दै ल्यायौँ भने विभिन्न अवस्था गुज्रिएर गएको छ। हेर्नुहोस् है, सबभन्दा पहिलो चाहिँ परमेश्वरले जब उत्पत्ति गर्नुभयो, उत्पत्तिदेखि जल प्रलयसम्म अथवा हामीलाई थाहा छ उत्पत्तिको पुस्तक एक अध्यायदेखि जल प्रलय भएको करिब करिब यो सात अध्यायसम्म भनौँ न है, त्यहाँ प्रभुले एउटा समय दिनुभयो, मान्छेलाई फ्री विल स्वतन्त्र इच्छामा छोडिदिनुभयो, अनि त्यहाँ मान्छे एकदमै भ्रष्ट भयो। त्यो बिचमा मान्छे पापमा फस्यो है, अधर्ममा फस्यो, अनि त्यसपछि एकदमै यस्तो घिनलाग्दो काम गरे। परमेश्वरले भन्नु पर्यो मान्छेलाई सृष्टि गरेकोमा उहाँलाई पश्चाताप लाग्यो, मैले भुल गरेछु भन्ने कुरा प्रभुले त्यहाँ गर्नुभयो। अनि जब जल प्रलयलाई ल्याएर त्यति बेलाका सबै संसारलाई प्रभुले नष्ट गरिदिनुभयो, त्यो एउटा समय थियो, एउटा इपोज थियो, एउटा भाग थियो त्यहाँ। त्यति बेला मान्छे फ्री विल थिए है। अनि त्यसपछि जब प्रभुले जल प्रलयदेखि अब्राहमको बोलाउटसम्मलाई एउटा समय दिनुभयो, जल प्रलयपछि करिब करिब फेरि नयाँ युग सुरु भयो, नुह र उनका छोराहरूबाट नयाँ सन्तानहरू बन्दै गए। अनि त्यति बेला यो करिकर उत्पत्तिको पुस्तक 9 अध्यायदेखि 11 अध्यायसम्म आइपुग्दा, 11 अध्यायमा आउँदा फेरि मान्छेहरूको विचार भ्रष्ट भयो, परमेश्वरभन्दा उच्च आफूलाई बनाउन थाले। त्यति बेला चाहिँ परमेश्वरले मानिसहरूलाई चाहिँ सार्वजनिक रूपमा रेखदेख गरिरहनु भएको थियो, सबैलाई सार्वजनिक एकै मुष्ट है सार्वजनिक रेखदेख गरिरहनु भएको थियो। र पनि मान्छेले भुल गर्यो, गल्ती गरिहाल्यो, परमेश्वरभन्दा आफूलाई सर्वोच्च ठान्यो, अनि बाबेलमा आएर धरहरा बनाउन थाल्यो, अनि त्यसपछि फेरि गडबडी भयो। अनि त्यति नै बेलाबाट परमेश्वरले त्यस बेलाबाट एउटा धर्मी अब्राहमलाई चिन्नुभयो, अनि धर्मी अब्राहमलाई परमेश्वरले बोलाउट गर्नुभयो, अनि अब्राहमलाई बोलाउट गरेदेखि फेरि हामी प्रस्थानको पुस्तक 12 अध्यायसम्म आउँदा, त्यहाँदेखि चाहिँ फेरि इजरायली जातिलाई चाहिँ त्यो मिश्रको बन्धनबाट छुटकारा गर्ने समयभित्रमा परमेश्वरले फेरि एउटा समय राखिदिनु भयो। त्यसलाई चाहिँ परमेश्वरले प्रतिज्ञा बाचाको समय प्रभुले दिनुभयो, इजरायली जातिलाई प्रतिज्ञा दिँदै। त्यति बेला अब्राहम, इसहाक, याकुब है, अनि युसुफका सन्तान, यस प्रकारले उनीहरूको सम्बन्ध लिएर प्रतिज्ञा गर्दै प्रतिज्ञाको आधारमा उनीहरूलाई डोर्याउन सम्हाल्ने प्रयत्न गर्नुभयो, अनि र पनि भएन। अनि उनीहरूले भ्रष्ट एकदमै यो उनीहरूलाई चाहिँ जब उनीहरूले आए प्रस्थानको पुस्तक 12 अध्यायमा जब उनीहरूलाई मिश्रबाट प्रभुले छुट्याएर ल्याउनु भयो, अनि छुट्याएर लिइसकेपछि परमेश्वरले इजरायली जातिहरूलाई विभिन्न व्यवस्थाहरू दिएर रुलहरू दिएर उनीहरूले परमेश्वरले चाहिँ इजरायलीहरूलाई अगाडि बढाउन चाहनुभयो, उनीहरूले लाई न्यायकर्ता नियुक्त गरिदिनु भयो, राजाहरू नियुक्त गरिदिनु भयो। तथापि पनि त्यति बेला पनि कति दुष्ट राजाहरू आए, अनि 2 इतिहासको पुस्तक 36 अध्यायमा आएर त्यति बेला इजरायली जातिहरू चाहिँ एकदमै अरू अन्य जातिहरूको बन्धुवाईमा जानु पर्यो। उनीहरूको त जो प्रतिज्ञाका उनीहरू सन्तान थिए, प्रतिज्ञा गर्दा उनीहरूले पाएका हकहरू थिए, ती सबै हकहरू लुटिए गए, उनीहरू बन्धुवाईमा जानु पर्थ्यो। हो त्यति बेलादेखि चाहिँ बन्धुवाईमा गएका कुराहरू चाहिँ दानियललाई वास्ता थियो। अब कहिले त्यहाँबाट छुटकारा गर्ने त हाम्रो जात र हाम्रो पवित्र सहर यरुसलेम चाहिँ भनिकन चिन्ता गरी उसले प्रार्थना गर्दै थियो है। अनि जब उनीहरू बन्धुवाईमा गए, त्यतिकै बन्धुवाईमा जाँदा जाँदै है त्यही बन्धुवाईमै गएको बेला चाहिँ केही अवस्थामा को लागि परमेश्वरले चाहिँ यो 70 हप्ताको एउटा दर्शन दानियललाई दिनुभयो। त्यो चाहिँ बन्धुवाईदेखि प्रभु येशू मसीहको आवैसम्म प्रभु येशू मसीहले चाहिँ अनुग्रह लिएर आउनुभयो भनेर हामीले पढ्दैछौँ है। बन्धुवाईदेखि बन्धुवाईको अवस्थादेखि ल्याएर अथवा
इजरायली जाति अन्य जातिहरूको अधीनतामा गइसकेपछिदेखि ल्याएर प्रभु येशू मसीहको जन्म भएको समयभित्र चाहिँ एउटा प्रभुले समय राखिदिनु भयो। त्यो समय त्यति बेला चाहिँ रुल रेगुलेसन अथवा ल विधि व्यवस्थाको अधीनतामा परमेश्वरले राख्नु भयो। अनि पछि गएर अन्य जातिहरूको हालतमा गइसकेपछि त त्यो कुनै पनि रहेन, उनीहरू अन्य जातिहरूको अधीनतामा अन्य जातिहरूको अधिकारभित्र उनीहरू परे, उनीहरूले आफूलाई आफ्नो स्वतन्त्रता गुमाइ पठाए इजरायली जातिले। अनि यही स्वतन्त्रता गुमाएकै अवस्थामै प्रभु येशु मसीह पनि यो संसारमा आउनुभयो है, मुक्तिदाता भने आउनुभयो। अनि मुक्तिदाता भने जब प्रभु येशु मसीह यो संसारमा आउनुभयो त्यति बेला चाहिँ प्रभु 33.5 वर्ष पृथ्वीमा रहनुभयो र उहाँको मृत्यु भयो, उहाँलाई गाडे, उहाँ 3 दिनमा बौरी उठ्नुभयो अनि स्वर्ग जानुभयो, हेर्दा हेर्दै स्वर्ग जानुभयो। अनि हेर जसरी तिमीहरूले महिमाका प्रभुलाई स्वर्गतिर जाँदै गरे फेरि आउनुहुनेछ भनेर चाहिँ गालिलीहरूलाई भनियो, हामीले यो प्रेरितको पुस्तक 1 अध्याय 11 पद पढेका छौँ। त्यही समयदेखि जुन बेला प्रभु येशू मसीह यो संसारमा आउनुभयो, मुक्ति लिएर आउनुभयो, अनुग्रह लिएर आउनुभयो, त्यही अनुग्रहको समयदेखि लिएर हालसम्म चाहिँ अब यो समयलाई अनुग्रहको समय भनिन्छ। यही कुरालाई स्पष्ट पार्नका लागि दानियलको 70 हप्ताको दर्शन प्रभुले दानियललाई दिनुभयो। अब हामी त्यतातिर फर्केर आउँ है, दानियललाई पढ्नुहोस् त, दानियलको पुस्तक अब त्यहाँ अघि हामीले पढ्दै गरेको खण्डमा त्यही कुरा स्पष्ट गर्नलाई मैले अलिकति यो टाइमलाइन समय रेखाको कुरा गरेँ है, कुन समयमा के भयो भन्ने। अब यहाँ अलिकति तपाईँ हामी यहाँ दानियलको पुस्तक, दानियलको पुस्तक अब 25 हामी पढ्दैछौँ। कुन समयदेखि यरुसलेम पुनर्स्थापित गर्ने निर्णय निर्माण गर्ने आज्ञा निस्केको समयदेखि हामीले नेहेमियाको पुस्तकलाई हेऱ्यौँ भने नेहेमियाको पुस्तक 2 अध्यायमा यता हामी हेर्दैनौँ, पछि हेर्नु, अलिक समय बचाउनलाई म अगाडि बढ्दैछु। हामी त्यतातिर भन्दा पनि प्रभु येशूको दोस्रो आगमनको कुरालाई हामी ध्यान दिनुपर्छ। नेहेमियाको समयमा जब यरुसलेमलाई पुनर्स्थापना गर्ने आज्ञा आएको छ त्यति बेला नेहेमिया एचआरले एकदमै दुःख गरिकन यरुसलेमको भत्किएको पर्खाललाई सम्झेर यरुसलेमको कहानी, त्यहाँको अवस्था, हालतहरू, उनीहरू रुएको कुरा, उपवास बसेको कुरा एकदमै हामी एचराको पुस्तक, दानियलको पुस्तक, के भन्छ, नेहेमियाको पुस्तकमा पाउन सक्छौँ। जब नेहेमियाको पुस्तक 2 अध्यायमा आउँदा चाहिँ इजरायलीहरू इजरायलको पुनर्स्थापनाका लागि एउटा जाऊ भन्ने आज्ञा आयो, त्यो समयदेखि ल्याएर मसिंह काटिएको समय भन्छ है, मसिंह काटिएको समयसम्म चाहिँ 7 हप्ता र 62 हप्ता भनेको रहेछ होइन, हेर्नुहोस् त, त्यही होइन, पढ्नुहोस् ल 25 पद। यतिमै राखौँ ल हामी। अब अहिलेसम्म 70 हप्तालाई 7 हप्ता र 62 हप्ता गरी 69 हप्ताको समय चाहिँ आइसकेको छ। यो 69 हप्ता चाहिँ बितेको भविष्य, यो भविष्यवाणी पुरा भइसक्यो, यरुसलेमको पुनर्निर्माण गर भन्ने आदेश आयो, नेहेमियाको पुस्तक 2 अध्यायमा हामी हेर्छौँ भने त्यो आदेश आइसकेको छ। अनि इतिहासकारले के भन्दो रहेछन् भन्दा चाहिँ करिब करिब यो 445-446 देखि 454 BC चाहिँ यरुसलेम पुनर्निर्माण गर भन्ने आदेश आएको थियो भनेर कति यस्ता इतिहासविदहरूले, बाइबलको इतिहासविदले गरेका छन्। ठ्याक्कै यही मितिमा चाहिँ यरुसलेम पुनर्स्थापना गर भन्ने आदेश आएको थियो भन्ने चाहिँ कसैले भनेका छैनन्। तर हामी अन्दाज गर्न सक्छौँ करिब 454 BCतिर
यरुशलेमलाई पुनर्निर्माण गर्नु भन्ने आदेश आएको थिएछ है। अनि पुनर्निर्माण गर्नु भन्ने आदेश आएदेखि प्रभु येशु मसीह चाहिँ करिब करिब उहाँको बाइबल स्टडी गर्नेहरूले बाइबलका ज्ञातहरूले प्रभु येशु मसीहको जन्म ठ्याक्कै 2000 सालमा नभइकन 4 BC अथवा 3 BC बिचमा प्रभु येशु मसीह जन्मिनु भएको भन्ने कुरा इतिहासकारहरूले बाइबलका ज्ञातहरूले धेरैले भन्ने गर्छन्। अनि त्यहाँदेखि मानव एकछिनको लागि 4 BC प्रभु येशु मसीह जन्मिनु भएको थियो भने प्रभु येशु मसीहको मृत्यु चाहिँ 29 AD करिब 33 वर्ष प्रभु येशु मसीह शरीरमा बाँच्नु भएको छ। त्यसैले 29 AD चाहिँ प्रभु येशु मसीहको मृत्यु भएको कुरा, प्रभु येशु मसीहलाई क्रुसमा झुन्डाएको कुरा, प्रभु येशु मसीहलाई मृत्युदण्ड दिएको कुरा हामी इतिहासमा पाउन सक्छौँ। यदि यसो हो भने ठ्याक्कै त्यो उतापट्टिको 454 र यताको 29 जोड्दा चाहिँ 483 करिब करिब 483 वर्ष हुन्छ रहेछ। अब यतापट्टि ठ्याक्कै आएर 7 हप्ता बराबर चाहिँ यो 1 हप्ता बराबर चाहिँ 7 वर्ष मानिकन प्रभुका दासले हिसाब गरेर निकालेको छन्। यो जिउस अथवा यहुदीहरूको कुन नाप हो त्यो त हामीलाई थाहा भएन, तैपनि हामी बाइबल अध्ययन गर्दा यो भविष्यवाणी चाहिँ पक्का पुरा भएको जस्तो लाग्छ, जस्तो होइन पक्कै हो। 1 हप्ता बरालाई चाहिँ 7 वर्षको दरले गुना गर्ने हो भने 7 × 7 भनेको 49 वर्ष, अनि 62 × 7 भनेको चाहिँ 434 वर्ष। 49+3 434 जोड्ने हो भने चाहिँ 883 वर्ष भन्ने ठ्याक्कै यता प्रभु येशु मसीहको जन्म यरुशलेम पुनर्निर्माण भएकोदेखि प्रभु येशु मसीह काटिएको मारिएको प्रधान दूतलाई हत्या काटिएको मारिएको कुरा गर्छ, प्रभु येशु मसीह क्रुसिफाई भएको दिनलाई गन्दा चाहिँ ठ्याक्कै यो 2 वर्ष मिल्छ क्या, ठ्याक्कै मिल्न जान्छ। यसको अर्थ के बुझिन्छ भन्दा प्रभु येशु यरुशलेम पुनर्निर्माण भएदेखि प्रभु येशु मसीह काटिएसम्मको 7 हप्ता र 62 हप्ता अर्थात् 7 × 7 + 62 × 7 जर्दा 483 र प्रभु येशु यरुशलेम पुनर्निर्माण भएको सालदेखि प्रभु येशु मसीह काटिएको मारिएको अथवा क्रुसमा झुन्डाएको सालसम्म 29 जोड्दा पनि ठ्याक्कै 483। यसको अर्थ के बुझिन्छ भन्दा यो भविष्यवाणी पुरा भइसक्यो। प्रभु येशु मसीह क्रुसमा क्रुसिफाई भएको समयसम्म 7 हप्ता र 62 हप्ताको भविष्यवाणी पुरा भयो। अब 70 हप्ता पुग्नलाई 1 हप्ता बाँकी छ। त्यो 1 हप्ताको चाहिँ अहिलेसम्म काउन्टिङ भएको छैन भनिकन प्रभुका दासहरूले धेरैचोटि मेसेजमा मैले प्रभुका बढे बढेका दासहरूले दिएको मेसेज सुनेको छु। बाइबल अध्ययन गर्दा पनि त्यो कुरा मिल्न जान्छ, अनि कति बाइबल स्कोलरहरूले पनि यो कुरालाई प्रमाणित गरेका छन्। अब 69 हप्ता पुरा भइसक्यो भविष्यवाणी, 1 हप्ताको भविष्यवाणी पुरा हुन बाँकी छ। जब प्रभु येशु मसीह क्रुसमा क्रुसिफाई भएदेखि अहिलेसम्मको समयको चाहिँ गन्ती छैन, यो साल चाहिँ अब रोकिएर बसेको छ। अनि त्यो 7 1 हप्तालाई चाहिँ प्रभु धेरै प्रभुका दासहरूले 7 × 7 गर्दा 7 वर्षको महासङ्कष्टको दिनलाई भविष्यवाणी भन्ने राखी छोडेका छन्। यसो हिसाब गर्दा पनि अब कहाँ आइपुगिएछ भन्दा सबै भविष्यवाणी पुरा भयो। अब यो अनुग्रहको समय, प्रभु येशु मसीह जब संसारमा आउनुभयो अनि क्रुसमा बलिदान हुनुभयो त्यो बेलादेखि अनुग्रहको समय सुरु भयो। अहिले चाहिँ हामी अनुग्रहको समयमा छौँ। अब 1 हप्ताको समय अझै बाँकी छ। 1 हप्ता × 7 भनेको 7 वर्षको समय चाहिँ त्यो 7 वर्षको महासङ्कष्ट हो, त्यो आउने भविष्यवाणी हो। 7 वर्षको महासङ्कष्ट कहिले सुरु हुन्छ भन्दा प्रभुको वचन अनुसार हामी हेर्छौँ, जब प्रभुले आफ्नो मण्डलीलाई उठाइ लानुहुन्छ। प्रभु चाहनुहुन्छ कि आफ्नो लोकहरू आउने महासङ्कष्टमा नपरुन्, सबै यो महासङ्कष्टबाट बचाउनका लागि धर्मी मान्छेहरू उठाइ लगिँदैछ। अहिले पनि भट्टाभट्टी व्यक्तिगत रूपमा प्रभुले धर्मीहरूलाई बोलाउँदै हुनुहुन्छ, व्यक्तिगत प्रभुमा कलिङ भइरहेको छ।
एक दिन प्रभु बादलमा देखा पर्दा हामी सामूहिक रूपमा प्रभुलाई बादलमा भेट्न जानेछौँ। त्यसलाई चाहिँ ऱ्याप्चर भनिकन प्रभुका दासहरूले उठाइलाने प्रक्रियाको रूपमा भन्नुभएको छ। अब हेर्नुहोस् त, दानियललाई देखाएको इजरायली जाति मुक्त हुने समयको भविष्यवाणी प्रभु येशु मसीहको दुःख भोगाई मराई बौरी उठाइमासम्म चाहिँ 72+62 गरी 69 हप्ताको भविष्यवाणी पुरा भएको छ। अहिले हामी अनुग्रहको समयमा छौँ। अब एक हप्ता आउन अझै बाँकी छ। यो अनुग्रहको समय अब बिचभित्र कुनै पनि घडी प्रभु बादलमा देखा पर्नुभयो भने अनुग्रहको समय सकिन्छ। एक हप्ताको गन्ती सुरु हुन्छ। एक हप्ता भनेको 7 वर्ष हो। 7 वर्षको महासङ्कष्ट सुरु हुन्छ। तर प्रभुको चाहना छ 7 वर्षको महासङ्कष्टमा तपाईँ र मलाई पार्न चाहनुहुन्न, किनकि बाइबलमा लेखिएको छ धर्मी जन चाहिँ आउने विपत्तिबाट बचाउनलाई उठाइ लगिँदैछ। हामीलाई छ है यसायाको पुस्तक 57:2। ल, म चाहन्छु सायद यति कुरा बुझ्नुभयो होला है। दानियलको 70 हप्ताको दर्शन भन्ने मनमा राख्नुहोस्। 70 हप्तालाई 3 भागमा बाँटेको भन्ने मनमा राख्नुहोस्। 7 हप्ता 62 हप्ता, 7 हप्ता र 62 हप्ता जोड्दा 69 हप्ता हुन्छ भन्ने पुरा गर्नुहोस्। अनि यरुशलेम पुनर्निर्माण भएको गर्नु भन्ने आदेश आएकोदेखि प्रभु येशु मसीह मारिएको गाडिएको बौरी उठेको दिनसम्म चाहिँ त्यो 7 र 62 हप्ता पुरा भयो, भविष्यवाणी पुरा भयो भनेर मान्नुहोस्। अब 1 हप्ता बाँकी छ भनेर सम्झिनुहोस्। त्यो 1 वर्ष चाहिँ 7 वर्षको महासङ्कष्ट हो भनेर सम्झिनुहोस्। अब यो बिचमा चाहिँ खाली पिरियड छ, यो चाहिँ अनुग्रहको समय हो भनेर सम्झिनुहोस्। अब जब यो अनुग्रहको समय सकिन्छ, कति बेला सकिन्छ भन्दा प्रभु येशू मसीह बादलमा देखा पर्दा यो अनुग्रहको समय सकिन्छ। त्यति बेला चाहिँ यो प्रभु बादलमा देखा पर्दा हामी उठी जानका लागि तयारी हुने समय हो यो। त्यसैले हिजो हामीले हेर्दै थियौँ प्रभु येशू मसीह चाहिँ अनुग्रह लिएर संसारमा आउनुभयो। हिजो हामीले यता हेर्दै थियौँ, त्यो कुरा अलिकति पढौँ ल। दया गरिकन आउनुहोस् त, मलाई हेल्प गर्नुहोस् कहाँ, युहन्न 1 अध्यायमा है आउनुहोस् है। अब हामी चाहिँ कहाँ छौँ, अनुग्रहको समयमा छौँ। यो ठुलो ग्याप छ है। अहिले हामी अनुग्रहको समय छौँ। अनुग्रहको समय चाहिँ के हो भन्दा चाहिँ यो अनुग्रहको समय चाहिँ सितैमा प्रभुले हामीलाई दिनुभएको एक्स्ट्रा समय हो, थप समय हो। यसलाई ग्रेस टाइम पनि भन्छ है, ग्रेस भन्छ क्या अनुग्रह। अब अनुग्रहको प्रया के भन्छ यो प्रयावाची ठ्याक्कै अनुग्रह ग्रेस मर्सी यो अनुग्रह दयाको कुराहरू चाहिँ हामी यससँग तुलना गर्न सक्छौँ। प्रभुले हामीलाई यस्तो अनुग्रहको समय सितैमा हामीलाई प्रभुले दिनुभएको समय हो यो। अब कहिलेकाहीँ हामी ग्रेस मार्क्सको कुरा गर्छौँ नि, स्कुल पढ्नेहरू कलेज पढ्नेहरूलाई 35 पास हो भने 30 आयो, कुनै एउटा विषयमा 30 मार्क्स मात्रै आयो। अब 5 मार्क्स त्यत्तिकै थपेर पास गराइदियो भने त्यो 5लाई चाहिँ अनुग्रहको मार्क नम्बर भन्छ कि ग्रेस मार्क्स भन्छ। जो पाउनु पर्ने थिएन पाइयो, त्यसलाई चाहिँ हामी सितैमा पाएको, सितैमा लिएको भन्ने कुरा हुन्छ अनुग्रहको अर्थ चाहिँ। त्यसैले प्रभुले हामीलाई यो बिचमा सितैमा एउटा यस्तो अनुग्रहको समय दिनुभएको छ। यो अनुग्रहको समय किन दिनुभयो भन्दा चाहिँ अब इजरायली जातिले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे, उनीहरूको अनज्ञाकारिताको कारणले गर्दा रोमीको पत्रीमा हामीले हेऱ्यौँ भने 5, 6, 7, 8, 9 अध्यायतिर हेर्दै गयौँ भने प्रभु त्यो अनुग्रह चाहिँ अब हामीमा आयो। हामी त प्रतिज्ञाको सन्तान पनि होइनौँ है, हामी त इजरायली जाति पनि होइनौँ, तर हामी इजरायली जातिहरूसँग कलमी बनेर जोड्न पायौँ। यो चाहिँ केले गर्दा भन्दा चाहिँ अब परमेश्वर प्रभु येशु मसीहको अनुग्रहले गर्दा हो। यसैले पढ्नुहोस् त दया गरिकन युहन्न 1:14। वचन शरीर हुनुभयो, प्रभु येशू मसीह चाहिँ शरीर हुनुभयो,
है पहिला अनि वचन हुनुहुन्थ्यो शरीर हुनुभयो अनि शरीर हाम्रो माझमा चाहिँ अनुग्रह र सत्यता बनेर आउनुभयो। अब यसको 16 र 17 पद पढ्नुस् त। अनि उहाँकै परिपूर्णताबाट पाएका छौँ अनुग्रहमाथि एउटा मात्र अनुग्रह होइन यो दयाको कृपाको भलाइको सित्तैमा दिएको यो समय अनुग्रहमाथि अनुग्रह अनुग्रहमाथि अनुग्रह हामीले पाएका छौँ यो परमेश्वरले दिएको यो समय हो है। अनि 17 पद पनि पढ्नुहोस् त। यो अनुग्रहको समय चाहिँ प्रभु येशू ख्रीष्टद्वारा प्रभुले परमेश्वरले हामीलाई दिनुभएको छिले यही अनुग्रहको समय दयाको समय कृपाको समय छँदै अब तपाईँ र मैले प्रभुलाई सँग मिलाप गरिहाल्नुपर्छ तपाईँ र मैले प्रभुसँग भेट्नको तयारी भइहाल्नुपर्छ। जब प्रभु बादलमा देखा पर्नुहुन्छ अनि चाहिँ हामी प्रभुलाई भेट्न तयारी हुन्छौँ होइन भने नि यो अनुग्रहको समय हामीले लाप्रवाही गरेर प्रभुलाई राम्ररी चिन्दैनौँ भने प्रभुको चरणमा आउँदैनौँ भने प्रभुलाई विश्वास गर्दैनौँ भने पाप क्षमाको निश्चयतामा आउँदैनौँ भने प्रभु बादलमा आउनेवाला प्रभु त पक्कै आउनुहुन्छ तर हामी भने छोडिनेवाला छौँ। छोडेपछि के होला एक हप्ता बाँकी छ है अझै दानियलको 70 हप्ताको एक हप्ता भनेको 7 वर्ष त्यो 7 वर्षको महासङ्कष्टमा हामी जानेवाला छौँ। त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू यो अनुग्रहको समय छँदै अब तपाईँ र म करेक्सन हुनुपर्छ तपाईँ र मेरो सबै नमिलेका कुरा मिलाउनुपर्छ। यदि कसैले प्रभु येशु मसीहलाई ग्रहण गर्नुभएको छैन तपाईँको पाप क्षमा भएको निश्चयता छैन भने अहिले नै अनुग्रहले तपाईँले मुक्ति पाउनुहुन्छ। पढ्नुहोस् त एपिसीको पुस्तक 1:5 अनि 8 2:5-8 एपिसी हामी अपराधहरूमा मरेकै भए तापनि अनुग्रहले मुक्ति भनेको चाहिँ पाप क्षमा पाउनु पापको दण्डबाट बचाइनु हो। के तपाईँ पापको दण्ड नरकबाट बचाइन चाहनुहुन्छ है? यदि तपाईँले पापको दण्ड नरकबाट बचाइन चाहनुहुन्छ भने तपाईँ प्रभु बादलमा आउँदा उठिजानुपर्छ अनि त्यति बेला उठ्नको लागि तपाईँले प्रभुलाई मुक्तिदाता भनी ग्रहण गर्नुपर्छ अनि त्यसको लागि तपाईँलाई विश्वासको खाँचो हुन्छ। 2:8 पढ्नुहोस् फेरि। तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाइन्छ रहेछ। अब अनुग्रहको कामहरू 1-2 गर्दै लेख्दै जानुभए हामी राम्रो हुन्छ झन्। अनुग्रहको प्रभु येशू मसीह अनुग्रह पनि आउनुभएछ अनुग्रहले चाहिँ हामीलाई के दिन्छ रहेछ 1 मुक्ति दिन्छ। मुक्ति भनेको चाहिँ के हो पापको क्षमा दिन्छ। बाइबलले भन्छ सबै मान्छे पापी हुन्छ कोही पनि धर्मी हुँदैन सबैले पाप गरेको हुन्छ परमेश्वरको महिमा रहित गएका छौँ अनि पापको ज्याला मृत्यु हो। मृत्यु भनेको यो शरीरमा मर्नु मात्र होइन शरीरमा त सबै मर्छन् यो मरणहार शरीर हो प्रभुलाई विश्वास गर्ने पनि नगर्ने पनि शरीरमा मर्नै पर्छ तर हाम्रो एउटा यस्तो मरण छ जसलाई दोस्रो मृत्यु भन्छ। त्यति बेला चाहिँ प्रभु चाहिँ संसारको न्याय गर्न आउँदा नि त्यति बेला चाहिँ प्रभुले यसरी न्याय गर्नुहुन्छ। 21 प्रकाशित वाक्य 8 पढ्नुहोस् त। यो दोस्रो मृत्यु है तर डराउनेहरू विश्वास नगर्नेहरू घिनलाग्दाहरू हत्याराहरू व्यभिचारीहरू टुरामुना गर्नेहरू मूर्ति पूजा गर्नेहरू सबै झुट बोल्नेहरूको भाग चाहिँ आगो र गन्धकले जडिरहेको झिलभित्र हुनेछ। यो दोस्रो मृत्यु हो। पहिलो मृत्यु त शरीरमा मर्नै पर्छ तर यो हाम्रो आत्मा अनन्तताको लागि कहिले पनि नमर्ने आत्मा हो। यो चाहे तपाईँहरू दुईवटा ठाउँमा जानुपर्छ कि अनन्तको लागि त्यो धनी मानिस र लाजसको कथा सुन्नुभएको छ यहाँ कतिजना प्रभुलाई विश्वास गर्नुभएको छैन पहिलोचोटि आज सुन्दै हुनुहुन्छ भने मान्छे पापी भइन्छ पापको ज्याला मृत्यु हो। मृत्यु भनेको शरीर मर्नु होइन यो शरीर मर्नु होइन मृत्यु भनेको हाम्रो आत्मा मर्नु हो। यो आत्मा चाहिँ दोस्रो मृत्युमा जान्छ। दोस्रो मृत्यु चाहिँ जलिरहेको आगो हो भन्छ। त्यो मृत्यु यस्तो नरक छ त्यो त्यहाँ चाहिँ हामीलाई फालिनेछ
अथाह कुण्ड तलबाट थामिने पीत पनि हुँदैन त्यसका अनि त्यहाँ यस्तो अन्धकार हुन्छ भन्छ त्यहाँ आगो पनि छ आगोको भट्टी छ त्यो भित्र आगोमा जलिरहनु पर्छ यस्तो डर लाग्दो ठाउँ छ त्यो नरक जहाँ चाहिँ हामी हाम्रो आत्मा त्यहाँ जान्छ यदि कसैले प्रभु येशू मसीहलाई विश्वास गरेको छैन भने अन्तिममा चाहिँ त्यो दण्डमा उपर्नेवाला छ तर यस्तो नहोस् सबैले मुक्ति पाउन् सबैले पाप क्षमा पाउन् सबैले बाँचुन् भनेर प्रभु येशू मसीहले आशा गरिराख्नु भएको छ त्यसैले उहाँको आगमन त्यसैले ढिलो भइरहेको छ हामीलाई थाहा छ है सबैले मुक्ति पाउन् भनेर प्रभुले आफ्नो आगमन ढिलो गर्नुभएको छ हामी एक पत्रुस दुई पत्रुस कति पढिदिनुहोस् त त्यो कुरा यसैले हेर्नुहोस् अब यो अनुग्रहको समय छँदै तपाईँ र मैले प्रभुलाई के गर्नुपर्छ विश्वास गर्नुपर्छ होइन कतिमा पढ्नुहोस् त मैले भनेको कतिमा छ सबैले पश्चाताप गर्नु फर्कुन् र बाँचुन् भनिकन प्रभुले चाहिँ पढ्नुहोस् कतिले ढिलाइ भन्ने सम्झे झैँ प्रभु न ढिलो गर्नुहुन्न कोही पनि नष्ट नहोस् हामीतर्फ धीरज देखाइरहनु भएको छ कोही तपाईँ हुनुहुन्छ प्रभु आगमन किन प्रभु ढिलो गरिराख्नु भएको छ भन्दा चाहिँ तपाईँलाई बचाउनका निम्ति प्रभुले भन्नुभयो म धर्मीलाई होइन पापीलाई पश्चातापको निम्ति बोलाउन आएँ संसारमा धेरै ईश्वरहरू आए देवी देवता भगवानहरू आए धेरै प्रकारको धर्म संस्कारहरू संसारमा चलन चल्तीमा छन् तर कसैले पाप क्षमा दिन सक्दैन कसैले स्वर्ग लान सक्दैन कसैले शान्ति दिन सक्दैन तर प्रभु येशूले मात्र तपाईँलाई शान्ति दिनुहुन्छ प्रभुले भन्नु म तिमीहरूलाई शान्ति दिन्छु आफ्नै शान्ति दिन्छु तिमीहरूको दिन न त विचलित होस् न त भयभीत होस् के तपाईँ शान्ति चाहनुहुन्छ तपाईँ मनमा खुसी आनन्द चाहनुहुन्छ प्रभु येशूले तपाईँलाई दिन चाहनुहुन्छ के तपाईँ मरेपछि स्वर्ग जान चाहनुहुन्छ प्रभु येशू तपाईँलाई स्वर्ग लान तयारी हुनुहुन्छ तर यो अनुग्रहको समयमा तपाईँले प्रभु येशू मसीहलाई आफ्नो मुक्तिदाता भनी स्वीकार गर्नुपर्छ ए यदि कोही हामी विश्वास गरेर पनि मुक्तिको ज्ञानमा नआएका मेरो पाप क्षमा भयो भन्ने कुरा थाहा नपाएकाहरू छौँ भने आज तपाईँ र मैले पनि पाप क्षमाको निश्चयता आउनुपर्छ प्रभुसँग उठिजानको लागि प्रभुबाट इनाम प्राप्त गर्नको लागि पहिलो कदम चाहिँ पाप क्षमा मुक्ति पाउनु नै हो है पाप क्षमा वा मुक्ति पाउनु अति आवश्यक छ अनि यही मुक्ति चाहिँ अनुग्रहको समयमा हामीलाई अनुग्रहको कारणले चाहिँ हामी मुक्ति अथवा पाप क्षमा पाउन सक्छौँ कतै अघि पनि बचाउन आउँदै थियो फर्किने विषयमा फर्किनु भनेको पश्चाताप गर्ने विषय हो है यदि हामी पनि कतै विश्वासीहरू छौँ सेवा गर्दैछौँ सङ्गति गर्दैछौँ तर अन्नले पाप गरिरहेका छौँ कि हामीले सबैभन्दा आफूले आफूलाई नै हेर्नुपर्छ आफूले आफूलाई नै सबभन्दा पहिला जाँच्नुपर्छ हामी बाइबलमा यो विषयलाई एकदम गहन तरिकाले देख्दछौँ है तपाईँहरूलाई थाहा छ एउटा व्यभिचारमा पक्रे केही स्त्रीलाई केही शास्त्री फरिसीहरूले व्यभिचारमा पक्राउ पर्दा पर्दै पक्रेको भनेर प्रभु कहाँ ल्याए उनीहरूको चाहना भनेको यो यसले के भन्छ है भनेर जाँच्नका लागि है अनि प्रभु येशू मसीहको नजिकमा ल्याएर गुरुज्यू यसलाई हामीले व्यभिचार गर्दा गर्दै रङ्गे हात पक्राउ परेको व्यवस्थामा त यसलाई ढुङ्गाले हानेर मार्नु भन्नु भन् लेखिएको छ तपाईँ के भन्नुहुन्छ भनेर प्रभु येशू मसीहलाई सोधे प्रभु येशू मसीह यसो टोलाउनु भयो भुइँतिर हेर्नुभयो यसो भुइँमा लेखे जस्तो गर्नुभयो अनि भन्नुभयो तिमीहरूमध्ये जो धर्मी छ उसैले ढुङ्गाले हान न त प्रभुले भन्नुभयो एकअर्का उनीहरूले ताउता हेराहेर गरे एउटाले अर्कोलाई हेर अर्कोले अर्कोलाई हेरो ठुलोदेखि सानो सबै टाप ठोके कसैले ढुङ्गाले हान्न सकेन अनि त्यहाँ त भरे प्रभुले यसो आँखा उठाउँदा त त्यही स्त्री पो एउटा एउटा स्त्री मात्रै खोइ अरू कहाँ गए के तिमीलाई ढुङ्गाले हानेनन् हानेनन् प्रभु म पनि तिमीलाई केही गर्दिनँ क्षमा दिन्छु जाऊ फेरि पाप नगर प्रभुले यसरी एउटा पापीलाई क्षमा दिएर जीवन दिएर पठाउनु भयो हेर्नुहोस् त तँ तँ शास्त्री फरिसीहरूको विवेकले बरु आफूलाई जाँच्छु जो धर्मी छ उसैले हान भन्दा कसैले कसै आफ्नो विवेकलाई जाँच्दा कसैले पनि आफूलाई धर्मी पाएनन् तिनीहरूले त त्यस्तो विवेक उनीहरूको विवेकले भने हामी त झन् येशूको रगतले धुएको हाम्रो विवेक हो हिब्रूको पुस्तक नौ अध्यायको 14 पद अनुसार हाम्रो विवेक येशूको रगतले धुएको छ
हाम्रो विवेकले धुएको विवेकले आफ्नो गल्ती आफैलाई देखाउँछ। यदि आज आफूमै आएर यो प्रकारले अब हामीले पनि आफूलाई जाँच्नु परेको छ, क्षमा दिने प्रभु, क्षमाशील प्रभु, दयाले भरपूर प्रभु, अनुग्रहले भरपूर प्रभु, यो अनुग्रहको समयमा तपाईँ र ममा देखा पर्नु भएको छ। त्यसैले यो अनुग्रहको समय हो, प्रभु येशु मसीह स्वयं अनुग्रह लिएर आउनु भएको छ। अनुग्रहले तपाईँ र मलाई मुक्ति दिन्छ। कोही तपाईँले प्रभुलाई विश्वास गर्नुभएको छैन, यति कुरा भन्नुहोस् मनमा, येशु हे प्रभु म पापी हो, मेरो पापलाई तपाईँको रगतले धोइदिनुहोस्, म तपाईँलाई मेरो मुक्तिदाता भनी स्वीकार गर्छु, तपाईँ मेरो पापको निम्ति मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभएको परमेश्वरको पुत्र हुनुहुन्छ भनी म मेरो हृदयमा विश्वास गर्छु। यति विश्वासले तपाईँले मुक्ति पाउनुहुन्छ, अनि मुक्ति पाएपछि तपाईँ प्रभु येशु मसीहको आगमनमा उठिजानुहुन्छ। त्यसैले प्रभुले दिएको अनुग्रहको समय हो। अनुग्रहले हामीलाई के दिन्छ रहेछ? मुक्ति दिन्छ रहेछ। अनि तितसको पुस्तक अघि पनि हामीले पढ्यौँ, यो मुक्ति पाएकाहरूले चाहिँ प्रभु येशु मसीहको आगमनको बाटोलाई हेरिरहन सक्दो रहेछन्। ए तितसको पुस्तक 2 अध्यायकोमा आउनुहोस् त, अघि पनि पढेको, अहिले फेरि यही कुरा दोहोरिँदैछ। अनुग्रहले के गर्छ भन्दा, अनुग्रहले चाहिँ प्रभु येशु मसीहको दोस्रो पोइन्ट है, अनुग्रहले प्रभु येशु मसीहको बाटो हेर्न मद्दत पुर्याउँछ। आउनुहोस् त तितसको पुस्तक 2 अध्यायको पढ्दै जाँदा हामी 11-12 पढ्नुपर्छ। 11 पढ्नुहोस् त कसैले। धन्यवाद यहाँ, किनकि मुक्ति ल्याउने परमेश्वरको अनुग्रह सबै मानिसहरूका देखा परेको छ। भनेपछि यो अनुग्रहले चाहिँ मुक्तिदाता प्रभु येशूको दोस्रो आगमनको बाटो हेर्नलाई तयारी बनाउँछ। पहिलो त अनुग्रहले मुक्ति प्राप्त हुन्छ, अनि दोस्रो चाहिँ यही मुक्ति प्राप्त गर्ने अनुग्रहले चाहिँ प्रभु येशू मसीहको दोस्रो आगमनको बाटो हेर्नका निम्ति हामीलाई तयारी बनाउँछ रहेछ। त्यसैले यदि तपाईँ र मैले प्रभु येशू मसीह अब मेरो लागि चाँडै आउनुहुन्छ भन्ने हामी भित्र आशा छ भने यही अनुग्रहले गर्दा दिएको। यदि हामी यो आशा छैन, प्रभु आउँछ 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 खै वास्तै गरिरहेको, अहिले आए अलिक ढिलो आएको भए हुन्थ्यो, अहिले नै नआएको भए हुन्थ्यो, अलिक तयारी भएको छैन भन्ने किसिमले हामीले समय बिताइरहेका छौँ भने अब यो अनुग्रह हामीमा फेरि प्रभुले माग्नुपर्छ। प्रभुलाई, प्रभु तपाईँको बाटो हेर्ने अनुग्रह मलाई दिनुहोस्, तपाईँ चाँडै अब बादलमा देखा पर्दै हुनुहुन्छ, तपाईँ आउँदा उठिजानको लागि मैले पनि यो अनुग्रह पाऊँ। त्यसैले यही कोही हामी प्रभुलाई विश्वास त गरेका छौँ, मुक्तिको ज्ञानमा आएका छैनौँ, पापको क्षमाको निश्चयता छैन, प्रभुमा हामी अल्मलिरहेका छौँ, प्रभुलाई पाएर फेरि ब्याकस्लाइड भएर बाहिरतिर घुमिहिँडेका छौँ, आज तिहारको बेला यसो नभएकोले यहाँ आएका कोही हुनुहुन्छ भने, तपाईँले साँच्चो मुक्ति प्राप्त गरेको छ भने, तपाईँले प्रभुको आगमनको बाटो हेर्न बिर्सिनु भएको छ, मेरा प्रभु मलाई लिन आउनुहुन्छ भन्ने कुरा तपाईँको मनभित्र एक कन्ची पनि छैन अहिले भने, यही अनुग्रहले तपाईँलाई अब सिकाउँदैछ, बताउँदैछ, अब क्षमा लिएर फेरि प्रभुको अनुग्रह आगमनको बाटो हेर्नुपर्छ। कोही हुनुहुन्छ यस्तो, तपाईँले लाप्रभु जीवन जिइराख्नु भएको छ, प्रभुले त फेरि तपाईँलाई यो अनुग्रहले, प्रभुको अनुग्रहले उहाँको आगमनको बाटो हेर्ने बनाउनको निम्ति तपाईँलाई आह्वान गरिरहनु भएको छ, तपाईँ फर्किनुहोस्, तपाईँ बाँच्नुहोस्, पश्चाताप गर्नुहोस्, प्रभु तपाईँलाई फेरि अनुग्रह दिनुहुन्छ। किनभने यो दयाको समय हो, अनुग्रहको समय हो। हामीले रोम 1 कोरिन्थी 2 अध्यायमा पढ्छौँ होइन, मुक्तिको दिन अहिले हो, अनुग्रहको दिन अहिले हो, दयाको दिन अहिले नै हो। पढ्नुहोस् त यो पद पनि पढ्नु त हामी 2 कोरिन्थी 6 अध्याय, उहाँ भन्नुहुन्छ कृपा दृष्टिको समयमा हेर, कृपा दृष्टिको समय अहिले हो, हेर मुक्तिको दिन अहिले हो, है कृपा दृष्टिको समय, यो मुक्तिको दिन अहिले हो भनिकन प्रभुको वचनले हामीलाई भनेको छ। यो ग्रहण योग्य समय, यो अनुग्रहको समय चाहिँ अहिले नै हो है, भरे के होला होला तपाईँ यहाँबाट निक्लेर जाँदा,
भरे तपाईको प्राण नरहन पनि सक्छ त्यति बेला तपाईले पश्चाताउनु पर्छ तपाईको भाग प्रकाशित वाक्य 21:8 पद अनुसार जलिरहेको कुण्ड त्यो आगोमा जानेछ त्यहाँ तपाईँ एकछिनको लागि होइन अनन्त अनन्त अनन्तको लागि आगोमा तर्पिएर बस्नुपर्छ तर तपाईँलाई प्रभुको मुक्ति दिने अनुग्रहले तपाईँलाई अहिले बोलाइरहेको छ अनुग्रहको समय हो यही घडी हो अहिले नै हो तपाईँले प्रभुलाई पश्चात फेरि पनि प्रभुमा आउनुहोस् फर्किनुहोस् त्यसैले अनुग्रहको दोस्रो काम चाहिँ के रहेछ भन्दा अनुग्रहले हामीलाई प्रभुको बाटो हेर्ने बनाउँदो रहेछ है अनि हामी प्रभुको बाटो हेर्न सक्दो रहेछौँ यो चाहिँ प्रभुको अनुग्रहको काम रहेछ अब तपाईँ हामी अर्को एउटा पद पढौँ रोमीको पुस्तकमा आउनुहोस् त 5 अध्याय हामीले यो पनि धेरैचोटि पढिरहेका छौँ रोमीको पुस्तक 5 अध्याय 20-21 पद पढिदिनुहोस् कसैले जहाँ पास प्रशस्त भयो त्यहाँ अनुग्रह झन् बढी प्रशस्त भयो जसरी पापले मृत्युमा राज्य गर्यो हाम्रा प्रभु येशु ख्रीष्टद्वारा अनुग्रहले धार्मिकताका निम्ति अनन्त जीवनलाई प्राप्त हुन्छ र अनन्त जीवनको राज्य गर्ने सुनिश्चितता एकदमै निश्चयता दिन्छ त्यसैले यो अनुग्रहलाई व्यर्थ नठानु प्रभुले तपाईँ र मलाई यो भविष्यवाणी धेरै पुरा भइसकेको छ तपाईँ र मैले दानियल नबुदसले लेखेको भविष्यवाणीको पनि त्यो ठुलो एउटा ढुङ्गा प्रभु येशूमसीह स्वयं पहिलोचोटि आएर त्यो ढुङ्गा राज्य परमेश्वरको राज्य अनदेखी रूपमा ल्याइसक्नु भएको छ एक दिन त्यो ढुङ्गाले आफै लडेर यो सबै अन्य जातिको राज्य सत्तालाई टुक्रा पारेर इजरायललाई मुक्त गर्ने दिन आउँदैछ त्यो प्रभुको आगमनको दिन हो है प्रभुको 7 वर्षको महासङ्कष्टको अन्त्यमा सबै अन्य जातिहरूको राजत्व उनीहरूका सबै छ नि अहिले हलिबली नष्ट भएर जानेछ अनि हाम्रा प्रभुको अनन्तको के भन्छ 1000 वर्षको राज्य परमेश्वरको राज्य शान्तिको राज्य स्थापना हुनेछ अझै त्यता पनि हामी अगाडि हो भने 1000 वर्षको राज्यपछि अन्तिममा केही वर्षको लागि शैतान चाहिँ छोडिन्छ भन्छ हात खुन्नामा परेको शैतान अनि उसले फेरि पनि परमेश्वरको सन्तानलाई आक्रमण गर्न खोज्छ यसा उता ग्रुप बाँध्छ तर सक्दैन अनि परमेश्वरले अनन्तको लागि एकैचोटि अघात कुण्डमा शैतान फालिन्छ भन्छ प्रकाशित वाक्यको पुस्तक हामी 21 अध्याय 20 अध्यायमा यो कुरा देख्छौँ अनि शैतान एकैचोटि अखात कुण्डमा फालेपछि अब संसारमा अनन्तको राज्य इटर्निटी सुरु हुन्छ त्यसपछि तपाईँ र म हाम्रो प्रभुसँग राजा भएर राज्य अधिकारी भएर हामी अनन्तसम्म राज्य गर्नेवाला छौँ यसका लागि तपाईँले अहिले यो अनुग्रहलाई अनुग्रहको समय हुँदै तपाईँ र म तयारी हुनुपर्छ होइन भने नि यो मौका आउँदैन प्रभु बादलमा अचानक आइहाल्नुहुन्छ भरे आउनुहोला प्रभु भरे आउनुभयो भने हामी के हुन्छ यहाँ बसिरहेकाहरू यो घरको छतले छेक्दैन प्रभुले समय दिनुभयो भने हामी यसको घटनाहरू पनि हेर्नेछौँ अनि मलाई लाग्छ तपाईँले अघिल्लो दसैँको सेवामा प्रशस्त सुन्नुभएको छ प्रभुको आगमनकै विषयमा तपाईँले वचन यहाँ दिएको थियो है तपाईँहरू रेडी हुनुहुन्छ अहिले प्रभु आउनुभयो भने आइएम रेडी भएर बसिराख्नु भएको छ सायद आउनुहोस् प्रभु आउनुहोस् आमेन आमेन भनेर प्रकाश ए प्रकाशित 22:20 प्रार्थना गर्दै हुनुहुन्छ होला है 22:20 त्यहाँ प्रतिज्ञा छ र प्रार्थना छ पढ्नुहोस् त त्यो पनि अब समय सकिहालेछ अब हामी हतार गर्दैछौँ है निश्चय नै म चाँडै आउँछु आमिन जिउ यहाँ अन्तिम प्रतिज्ञा र अन्तिम प्रार्थना आउनेवालाले म चाँडै आउँछु भन्ने प्रतिज्ञा गर्दै हुनुहुन्छ अनि आउनुहोस् भन्नेवालाले जिउ प्रभु आउनुहोस् हे प्रभु आउनुहोस् भनेर प्रार्थना अनुरोध गर्दै हुन्छ सायद मलाई त लाग्छ कनानका सब विश्वासीहरू प्रभु आउनुहोस् प्रभु चाँडै आउनुहोस् यति धेरै प्रभुको आगमनको वचन सुनेको छ है तयारी भइरहेको छ अनुग्रहले प्रभुले सम्हालेको पुरै ल्याइराख्नु भएको छ यदि भने हामी सबै रेडी हुनुपर्छ मलाई लाग्छ अब हामीले भन्न सक्नुपर्छ आउनुहोस् प्रभु जिउ आउनुहोस् आमेन यस्तै होस् प्रभु चाँडै आउनुहोस् है अब
यो ठाउँमा हामी पुग्न बाँकी छ। त्यसैले यसका लागि चाहिँ प्रभुले हामीलाई यो अनुग्रहको समय दिनुभएको छ अनि यसले चाहिँ हामीलाई धार्मिकताका निम्ति अनन्ततामा पुर्याउँछ। एकदमै त्यो शान्ति र आनन्दको देश इटर्निटीमा अनन्त जीवन पाएर अनन्त अनन्तका लागि हामी प्रभुसँग राज्य गर्नेछौँ। यो चाहिँ अनुग्रहको तेस्रो काम हो। ए पहिलो काम मुक्ति हो, दोस्रो काम प्रभुलाई बाटो हेर्ने बनाउने हो, अनि प्रभुसँग उठि गएपछि अनन्ततासम्म जाने काम चाहिँ अनुग्रहले हामीलाई यो गर्न गरिदिन्छ। त्यसैले अनन्त यो अनुग्रहको काम। अब अनुग्रहको तेस्रो काम एक कोरन्थीको दुई कोरन्थी बाह्र अध्यायमा चौथो काम दुई कोरन्थी बाह्र अध्याय नौ र दस पद पढिदिनुहोस्। मेरो अनुग्रह तिम्रो लागि प्रशस्त छ, यहाँ हामी पावलको यो अनुभवलाई, यति बेला पावल एकदमै शारीरिक दुर्बलतामा गएको छ है, उसले यति धेरै सतावट सहनु परेको छ। उसले यहाँ भन्छ मैले कतिचोटि चुट्टै खाएँ पिट्टै खाएँ, अनि यो भोकको अवस्थामा नाङ्गो अवस्थामा कतिचोटा जहाजहरू डुबेको अवस्थामा कतिले वास्ता नगरेको अवस्थामा पुगिसकेपछि उसले थाकिरहेको बेलामा परमेश्वरले उसलाई आवाज दिए, मलाई प्रभुले भन्नुभयो भन्छ मेरो अनुग्रह तिम्रा लागि प्रशस्त छ। त्यसैले यसले चाहिँ हामीलाई परमेश्वरको अनुग्रहले हामीलाई के दिन्छ भन्दा सामर्थ्य दिन्छ क्या। परमेश्वरको अनुग्रहले हामीलाई सामर्थ्य दिन्छ। त्यसैले कोही हामी थाकेका छौँ प्रभुको सेवा गर्दा, हारेका छौँ, तपाईँले प्रभुलाई पाएपछि तपाईँको परिवारबाट कसैलाई कसैलाई समाजबाट कसैलाई आफ्नो नाता गोताबाट केही दबाब आएको छ, तपाईँ एकदमै किन प्रभुलाई पाएछु नि के यस्तो नि भन्ने लागिरहेको छ, तपाईँ निराश नहुनुहोस्, प्रभुको अनुग्रहमा भर पर्नुहोस्, प्रभुको अनुग्रहको सिंहासनको मुनि तपाईँ र आउनुहोस्, तपाईँलाई प्रभुको अनुग्रहले सामर्थ्य दिन्छ, शक्ति दिन्छ। अघि प्रभुको दासले भनिरहनु भएको थियो प्रभुको सेवा गर्दै जाँदा कति अवस्थामा यस्तो अवस्थामा पुग्दा प्रभुको यो अनुग्रहले सम्हालेको अनुभव छ है। हामी त अहिले यो पुस्ताकामा भनौँ त्यस्तो दुःखमा गएर परिस्थितिमा गएर हामीले के किन नि भन्ने अवस्थामा पुग्नु परेको छैन। हाम्रा पुर्खाहरूले हाम्रा अग्रजहरूले दुःख सहेर एउटा मण्डली स्थापना गरिदिनु भएको छ प्रभु येशू मसीहको पाइलामा टेक्दै। हामीले त अहिले उहाँहरूले उठाएको दुःखमा आनन्द मनाउन मात्रै पाएका छौँ, तर अघि हामीभन्दा अघिल्ला पुस्ता हामीभन्दा हाम्रा दाजुबाबुहरूले नेपालमा मण्डली स्थापना हुनका लागि कत्रो दुःख उठाउनु भएको छ। त्यसमध्ये हाम्रो आदम दाजु या गोविन्द दाजु, आदम दाजुहरू पनि त्यही पुस्ताभित्र पर्नुहुन्छ है। अनि हाम्रा अरू धेरै यस्ता मान्छेहरू छन् जसले प्रभुलाई विश्वास गरेर स्थिर भएको कारणले मण्डलीमा यो पञ्चायतकालको ठुलो सतावट हुँदा, राजाको सतावट हुँदा, यहाँहरूले सहेको कारण दुःख सहेर सेवामा लागिरहेको कारणले गर्दा हामी यति आनन्दसँग सेवा गर्न पाएका छौँ। मलाई लाग्छ यहाँहरूले त्यति बेला प्रभुको यो अनुग्रह सामर्थ्य दिने अनुग्रहलाई चाख्नुभएको छ। हामीलाई पनि कहिलेकाहीँ त्यस्तो हुन्छ, सारी हाम्रो घर व्यवहारका परिस्थितिमा जाँदा के जाँदा कसो जाँदा थाकेको हारेको अवस्थामा गलेको अवस्थामा आउँदा पनि प्रभुको अनुग्रह दिने सामर्थ्य हामीलाई सम्हाल्छ। चिलाउनुहोस्, निराश नहुनुहोस्, प्रभुको आगमन नजिक छ, अहिले त अनुग्रहको समय हो। प्रभुले यो अनुग्रहको समय अब चाँडै पुरा हुन्छ। दानियलको 69 हप्ताको भविष्यवाणी पुरा भइसकेको छ। प्रभु येशू मसीहको गराई बौरी उठाएमा अब एक हप्ता बाँकी छ, यो प्लेट खाली छ, यो समय अब एक हप्ता अथवा 7 वर्षको महासङ्कष्ट कुनै बेला आउँछ, तर त्यो आउनुभन्दा अगाडि तपाईँ र मलाई प्रभुले बादलमा उठाइ लान चाहनुभएको छ, त्यो महासङ्कष्टभित्र पार्न चाहनुभएको छैन। त्यसैले यो अनुग्रहको समयमा तपाईँ र म प्रभुको अनुग्रहमा सम्हालिनुपर्छ। अनि प्रभुको अनुग्रहले हामीलाई के दिन्छ भन्दा चाहिँ सामर्थ्य दिन्छ रहेछ। अब हामी एउटा मात्रै कुरा पढौँ, समय छ, ठ्याक्कै 1 घन्टा भइगएछ। आउनुहोस् त हिब्रूको पुस्तक 4 अध्याय 15-16 पद,
हामीले यो विषयमा अघिल्ला दिनहरूमा पनि पढेका छौँ। हिब्रूको पुस्तक 4:15-16 पद पढिदिनुस् त। यहाँ अनुग्रहले हामीलाई के दिन्छ? साहस दिन्छ। अनुग्रहले हामीलाई दुःख पर्दा हाम्रो खाँचोमा सहायता दिन्छ। अनुग्रहले हामीले दया पाउँछौँ रहेछ है। यसैले कोही त्यस्तो दुर्बलतामा गएको अनुभवमा, बेसा एकदमै अप्ठ्यारोमा परेको अवस्थामा, प्रभुको नजिकमा, प्रभुको अनुग्रहको सिंहासनमा हामी आयौँ भने प्रभुले हामीलाई सामर्थ्य दिनुहुन्छ। फेरि अब म मेरा प्रभु बादलमा आउँदा उठी जान्छु भन्ने निश्चयता दिनुहुन्छ। यसैले तपाईँ र मलाई यो अनुग्रहको समयमा छँदा प्रभुले यो अनुग्रह दिनुभएको छ है। यो प्रभुको अनुग्रहको सिंहासनको मुनि तपाईँ र म आइहालेका छौँ। यदि कोही आउनुभएको छैन, प्रभुको अनुग्रहलाई चाख्नु भएको छैन, अनुग्रहलाई तपाईँले वास्ता गर्नुभएको छैन, ए यो पो रहेछ अनुग्रह भनेर अनुभवमा आउनुभएको छैन भने अहिले हो समय। त्यसैले प्रभुले यो अनुग्रहको समय त्यत्तिकै राख्नु भएको छैन। तपाईँ र मलाई उहाँको आगमनमा तयारी बनाउनका निम्ति यो अनुग्रहको समय राख्नु भएको छ। तपाईँले पढ्नुभएको छ पावलले लेखेको पत्रीहरू, हरेक पत्रीको अन्तिममा प्रभु येशू मसीहको अनुग्रह तिमीहरूसँग रहिरहोस्, कुनैमा पनि छुटेको छैन। पावलले लेख्दा हरेक पत्रीको अन्तिमको इन्डिङमा चाहिँ के लेखेका छन् भन्दा, प्रभु येशू मसीहको अनुग्रह तिमीहरूसँग प्रशस्त होस्। कोरन्थीको 2 कोरन्थीमा चाहिँ परमेश्वर प्रभु येशूको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति पनि लेखिएको छ। तर अरू पत्रमा चाहिँ प्रभु येशूको अनुग्रह तिमीहरूसँग रहिरहोस्। एकछिन पनि प्रभुको अनुग्रह हामीबाट हट्यो भने नि हामी बिग्रिहाल्छौँ क्या, गइहाल्छौँ, गल्ती गरिहाल्छौँ, भुल गरिहाल्न सक्छौँ, प्रभुदेखि टाढा भइहाल्न सक्छौँ। त्यसैले तपाईँ र मलाई प्रभुको अनुग्रह प्रशस्त प्रशस्त भइरहेको होस्। यही अनुग्रहको समयमा हामी तयारी हुनु छ। यदि कोही प्रभुलाई पाउनु भएको छैन, तपाईँले प्रभुलाई ग्रहण गर्नुहोस्। कोही ग्रहण गरेर प्रभुदेखि टाढो हुनुहुन्छ, सँगदेखि मा आइराख्नु भएको छैन, अहिले हो तपाईँ अनुग्रहको सिंहासनमा आउनुहोस्। प्रभुले तपाईँलाई दया गर्नुहुन्छ, पश्चाताप गर्नुहोस्, फर्किनुहोस्। प्रभुले सबैले पश्चाताप गरेको फर्केको प्रभु चाहनुहुन्छ। कोही हारिरहनु भएको छ, एकदमै सेवा सङ्गति गर्दा किन गरेछु नि भनेर थाक्नु भएको छ पाउल जस्तो, तपाईँलाई प्रभुको अनुग्रह तपाईँको निम्ति प्रशस्त छ। तपाईँले प्रभुले तपाईँलाई सामर्थ्य दिनुहुन्छ अनि मलाई सामर्थ्य दिनुहुन्छ। यसैले हामी अब प्रभुको अनुग्रहको सिंहासनमा आऊँ। प्रभुको आगमन नजिक छ, हेर म चाँडै आउँछु। सबै भविष्यवाणी पुरा भएका छन्। हामीले थोरै नबुदनेश्वरले देखेको भविष्यवाणी, मूर्तिको भविष्यवाणीसँग पनि त्यहाँ प्रभु येशू मसीहको दोस्रो आगमनको कुरा मात्रै बाँकी, अरू पुरा भएको हेरेका छौँ। दानियललाई परमेश्वरले 70 हप्ता इजरायली जातिलाई छुटकारा दिने दिन तोक्नको लागि चाहिँ दिएको भविष्यवाणीमा पनि अब हामीले सबै 69 हप्ता पुरा भएको, अनुग्रहको समय यहाँ रहेको 1 हप्ता बाँकी भएको, त्यो कुन बेला हुन्छ थाहा छैन। त्यो जब प्रभुको आगमन पछि मात्रै महासङ्कष्ट हुनेछ। प्रभुले हामीलाई अझै यस प्रकाश दिएका हुन्। आज चाहिँ हामी प्रभुको अनुग्रहले हामीलाई प्रभु आउँदा उठी जानको लागि तयारी बनाएका हुन्। प्रभुले हामीलाई वचनमा सहायता गरेका हुन्। अन्तिम पद पढौँ, प्रकाशित 22:12 अनि राख्छौँ। प्रभुले सहायता गरेका हुन् सबैलाई। जय मसीह। धार्मिकताका वस्त्रहरूलाई शुद्ध चोखो राखेको छु, आत्मिक बत्तीमा तेल भरी सलेदोलाई झाटेको छु। चोखो राखेको छु, आत्मिक बत्तीमा तेल भरी सलेदोलाई झाटेको छु। आउनु हो मेरो
संभाल छ हे मेरा प्रिय।